कमाएर गाडी किन्नुहोस्, ऋण लिएर गाडी धेरै नकिन्नुहोस्, ऋण तिर्ने क्षमता विकास नभइकन गाडी नकिन्नुहोस् भन्ने हो मेरो। के हुन्छ भने क्रेडिट कार्डको इकोनोमी कसरी कोल्याप्स भयो भनेर हामीले 2007-08 विश्व अर्थतन्त्र हेऱ्यौँ भने त पुगिहाल्छ नि। हामीले त्यो अनुभवबाट पनि त सिक्नु पऱ्यो। तर आर्थिक रूपमा हामी सबल हुँदै जाँदा, मुलुक आधुनिकीकरण हुँदै जाँदा, जीवनशैली आधुनिक हुँदै जाँदा, हाम्रो आर्जन गर्ने क्षमता बढ्दै जाँदा र एफोर्ड गर्ने क्षमता सँगसँगै बढ्दै जाँदा त हामीले उपभोग अघि नबढाइकन त आर्थिक वृद्धि हुँदैन। तर त्यो उपभोग जहिले पनि हाम्रो आम्दानीमा आधारित हुनु पर्यो, हाम्रो क्षमतामा आधारित हुनु पर्यो। सबै ऋणमा आधारित उपभोगले हामीलाई दिगो कालसम्म विकास दिँदैन, यो कुरो हामीले भन्नुपर्ने हुन्छ। हामीले अटोमोबाइल क्षेत्रमा अलि बढी नै कर लगाएका छौँ। यो भन्सारको मात्र कुरा पनि होइन, हामीले काउन्ट्रभेलिङ केही ड्युटीहरू पनि लगाएका छौँ। अन्तर्राष्ट्रिय व्यापारको मान्यता अनुरूप हामीले यस्ता ड्युटीहरूलाई मिलान गर्दै लैजानुपर्ने हुन्छ। त्यो गर्ने बित्तिकै हाम्रो राजस्वको 15% अटोमोबाइल क्षेत्रबाट आउँछ। अनि अटोमोबाइलको इम्पोर्ट चाहिँ हामीले ड्युटी घटाउने, सडक चाहिँ जति बढ्दै आउँछ अटोमोबाइलको सङ्ख्या त्यति नै विस्तार गर्दै जानुपर्ने। अनि अघि मैले अघि भनेको ऋण लिएर धेरै काम नगर्ने, हाम्रो आम्दानीले काम गर्ने भन्ने मेरो सिद्धान्तलाई फेरि त्यसले युक्तिसङ्गत बनाउँदैन। सडक बनाउनलाई पनि राजस्व चाहियो, राजस्वको लागि आधार चाहियो। अहिले हाम्रो भन्सारमा आधारित राजस्व प्रणाली हो। बिस्तारै भन्सारमा आधारित राजस्व प्रणालीलाई आन्तरिक उत्पादनमा आधारित बनाउँदै लैजानु छ। तर आन्तरिक उत्पादनमा अलिकति पनि करको कुरा गर्दाखेरि हाम्रा क्षमताका प्रश्न आए, हामीले तिर्न सक्ने कुराहरूका कुरा आए, संरक्षण दिनुपर्ने कुरा आए, अनि तल उद्योगहरूको चाहिँ यो बाल्य अवस्थाका उद्योगहरूलाई यति धेरै कर किन्न भन्ने विषय आउँछ। अनि राज्यले कर पनि नउठाउने, विकास पनि धेरै गर्नुपर्ने, सडकको विस्तार पनि गर्नुपर्ने, अनि धेरै ऋण लियो भने त्यो ऋण तिर्नलाई क्षमता नपुग्ने भन्ने कुरो त फेरि मेरो सिद्धान्त नै भयो। यो असम्भव कुराहरूको बिचबाट हामीले केही सम्भाव्य सोल्युसनहरू निकाल्नु पर्दछ। व्यापार घाटामा चाहिँ धेरै हामी न्यूनीकरण गर्न सक्छौँ। र अहिले अर्को एउटा सेक्टर जुन चाहिँ विश्वमा पनि चलिरहेको छ, क्लिन एनर्जीका कुरा गरिरहेका छन्, क्लिन इन्भाइरोमेन्टको कुरा गर्दाखेरि इलेक्ट्रिक व्हीकल्सहरूको पनि एकदम ठुलो रूपमा चाहिँ एउटा चाहिँ बजारमा चाहिँ यो ठुलो रूपमा चाहिँ अगाडि बढिरहेको अवस्थामा नेपालमा पनि मलाई लाग्छ अहिले पनि यो अटो सोमा चाहिँ थुप्रै इलेक्ट्रिक व्हीकल्सहरू, चाहे मोटरबाइक होस्, कार होस्, यस्ता आइरहेका छन्। र यस्ता इलेक्ट्रिक व्हीकल्सहरूलाई ल्याउनको लागि चाहिँ सरकारबाट पनि जुन एउटा चार्जिङ स्टेसन्सहरूका कुराहरू वेल इक्विप भएर हामीले अगाडि बढ्न सक्यौँ भने यसले पनि हामीलाई केही हदसम्म व्यापार घाटालाई चाहिँ न्यूनीकरण गर्न कार्य गर्छ। किनभने हाम्रो फ्युल जुन हामी आयात गर्छौँ त्यसमा पनि हामी केही कटौती गर्न सक्छौँ भनेर यस्ता यो अटोमोबाइल सेक्टरलाई एउटा महत्त्वपूर्ण सेक्टरको रूपमा चाहिँ नेपाल सरकारले, अर्थमन्त्रीज्यूले हेरिदिनको लागि पनि म आग्रह गर्दछु। एउटा के अरे त्यो हाम्रो डाटा